에이, 뭐다 살에 박에만 이러시뇨. 아자 바이코 바데고 디마이 뚝뚝 까이 보기 오니 박에만 이니 오니 그냥 어 박에만 이거 니다 둘러 번져 그냥 앞으로 다시 하면서 아버 커플 후일해라 둘러 니다를 번호는 버려 언더 바이 아자 뭐 에서 차올라니 아니나 바데고 라디 파티 샤티에르 응? 아버 에서 파티 다 가는 버리니 아니나 바이코 바데레셔 अरे सर त्यो त हुन्छ नि अब सालमा यहाँ एकपल्ट आउँछ बर्थडे होइन त्यो त मस्तले मनाउनु पऱ्यो नि सर भरे अब मस्तले चिकन बिरयानी होइन अब हल्का फुल्का अब के बनाउने के खिर बनाउने पुरी बनाउने त्यो पछाडि अब बिरयानी त भइहाल्यो अनि यता अब तपाईँको मोमोहरू पनि बनाउनु पर्छ सर मस्तले बसेर टन्न खाने हो नि अब तपाईँ आउनुभएको छ आज झन् स्पेसल हुन्छ होइन सरलाई अब यसो स्पेसल गर्नु पऱ्यो नि होइन अब अब साथीहरू अब तपाईँहरूले पनि यसो भाइलाई अब यसो सब्सक्राइब गरिदिनु होला होइन अब भाइको बर्थडेको गिफ्ट नै त्यही हो अब यसो भिडियोलाई यसो सेयर गरिदिनुहोस् होइन अब सर तपाईँले त्यति भनिदिनु भयो बहुत ठुलो कुरा हो मेरो लागि होइन अब सरले भनिहाल्नु भयो होला होइन अब मेरो बर्थडेको गिफ्ट चाहिँ अब तपाईँहरूले सब्सक्राइब गरेर दिनु पऱ्यो होइन अब मेरो बर्थडे चाहिँ अलिकति भए पनि स्पेसल होस् होइन 50-60 सब्सक्राइबर भए पनि 100 सब्सक्राइबर भए पनि जति भए पनि बढाइदिनु होला होइन र अब साथीहरूलाई पनि यसो सेयर गर्नु होला मेरो भिडियोलाई होइन र सब्सक्राइब गरिदिनु भन्नु होला होइन र सर अब तपाईँ चाहिँ अब नेपालबाट यहाँ अब कसरी आइपुग्नु भयो होइन अब के केमा आउनुभयो अब यसो दर्शकहरूलाई यसो भनिदिनुहोस् न होइन होइट म त अब नेपालबाट कसरी आएँ थाहै भएन होइन होइट घरबाट सुटुक्क निस्केको त पुटुक्क आइपुग्यो अनि होइट कसरी आयो कसरी आयो नि हौ अब होइट हजुर त मजाले पार्टी गर्ने हो अब सरले अब बेला बेला त अब हल्का दिन्छन् होइन अब मजाको पञ्चहरू पनि हानिदिन्छन् होइन अब सरले अब होइन अब त्यही त अब सर अब आज मलाई मेरो बर्थडेको लागि आउनुभएको होइन अब सरले चाहिँ अब आज स्पेसल मेरो लागि आउनुभएको र अब सरसँग चाहिँ अब अर्को इन्टरभ्यूमा कुरा हुन्छ किनभने अब सर अब अहिले थाकेर आउनुभएको छ होइन अब फ्रेस भएर यसो खाजासाजा खाएर चाहिँ अब आराम गर्नुहुन्छ होइन अन्त त्यसरी हामी अर्को भिडियोमा चाहिँ सरसँग इन्टरभ्यू लिनेछौँ होइन र तबसम्मलाई मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोस् सेयर गर्नुहोस् र यस्तै इन्टरभ्यू हेर्नुको लागि र इन्टरटेन्मेन्ट भिडियो हेर्नुको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भेटौँ होला फेरि अर्को भिडियोमा धन्यवाद।